भुँडी फुटेर आन्द्रा निस्क्यो। हिजो निखिल दाई उड्नुहुन्थ्यो, राजेश दाई उड्नुहुन्थ्यो, आज म उड्नु पाएको छु होइन। भोलि अरू कसैको आउला होइन। भोलि यो ल्याप्चे लाउनु त साह्रै गाह्रो छ कि क्या हो? खै ल्याउनु त एकचोटि फेरि थिचौँ त, चक्र नै आएन के भयो? ए त्यसका बाजे फेसबुकमा लाइक ठोक्दा ठोक्दै चक्र त गइसकेछ सबै। जुन गाडी हामीले त्यो नाइलनको साडी भन्नेमा एउटा गाडी छ, त्यो जिप चाहिँ हामीले नपाएर बल्ल बल्ल धेरै दुःख गरेर खोजेर त्यो गरिएको हो। नमस्कार, म हाँसी कलाकार जितु नेपाल मुन्द्रे, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले पूर्वेली news.com। यसबाट आउने कार्यक्रमहरू यहाँले हेर्दै जानुहोला, कमेन्ट गर्दै गर्नुहोला र यसलाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार, पूर्वेली news.com यहाँलाई स्वागत छ। म राजन छेत्री, हामीसँग आजको बसाइमा हुनुहुन्छ नेपालकै चर्चित हास्य कलाकार केदार घिमिरे हुनुहुन्छ। उहाँसँगको यो बसाइलाई हामी पूर्वेली news.com मार्फत जोड्न गइरहेका छौँ। आजको बसाइमा चर्चित हास्य कलाकार केदार घिमिरे, यहाँलाई स्वागत छ। धन्यवाद राजनजी। आराम हुनुहुन्छ? आराम छु, र पूर्वेली न्युज हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। विशेष त अब यो छक्का पन्जा 2 प्रमोसनकै क्रममा पूर्वतिर आउनु भएको छ, सँगै बस हाम्रो पनि भेट भयो। पूर्वेली news.com ले तपाईँ समक्ष फेस गर्ने एउटा अवसर पनि पायो। विशेष गरी नेपाली सिने जगतको इतिहासमै अब्बल छाप छोड्न सफल रहेको छ छक्का पन्जा 1 भनौँ न अब त, होइन? छक्का पन्जा 2 बारेमा प्रमोसनमा हुनुहुन्छ, यो पनि अवश्य पनि राम्रै हुन्छ, राम्रै छ होला। दर्शकमा आज आइसकेपछि मात्रै यसको प्रतिक्रियाहरू बाहिर आउने कुरा हुनु होइन। नेपालको अत्यन्तै चर्चित हास्य कलाकार पनि हुनुहुन्छ तपाईँ। भनिन्छ एउटा टेलिसिरियलमा तपाईँले राख्दा, पाइलो राख्दाखेरिको क्षण र छक्का पन्जा 2 अहिलेको यो पिरियडलाई तपाईँले बिचको ग्यापलाई हेर्दाखेरि कस्तो लाग्छ, कस्तो अन्तर पाउनुहुन्छ? त्यसमा चाहिँ अब पहिला टेलिभिजनमा पाइला राख्दाखेरि त अब त्यो धेरै खुसी थियौँ हामी। टिभीमा मेरो अनुहार आयो, अब मेरो अनुहार गाउँमा पनि देख्छन् भन्दाखेरि अत्यन्तै धेरै खुसी थिएँ म। गाउँका मान्छेहरूले फोन गरेर ए तँलाई टिभीमा देखाएको थियो भन्दाखेरि त अब त्यो धेरै नै खुसी भइहाल्यो। त्यो अहिले पनि खुसी चाहिँ छ, तर प्रेसरसहितको खुसी के। अब जस्तो छक्का पन्जा 1 त्यति धेरै सफल भयो, अब हामीलाई यति धेरै प्रेसर छ कि अब यसलाई जसरी पनि हामीले राम्रो बनाउनु छ, त्यसैले दिन रात यसमै खटिरहेछौँ। अब हामी लगभग 10-11 दिन बाँकी छ फिल्म रिलिज हुन, तथापि हाम्रो सुटिङ अहिले पनि सुटिङ भइरहेकै छ, त्यसलाई मिलाउने, त्यसलाई अझ राम्रो बनाउने, काट्ने छाट्ने भइरहेकै छ। अहिले चाहिँ प्रेसरसहितको खुसी छ। आफ्नो एउटा करियरलाई छुट्टै प्लेटफर्म बनाइसक्नु भएको थियो, टेलिफिल्महरू खेल्नुहुन्थ्यो, अब माग्ने बुढो भनेरै प्रख्यात छ विश्वमा नाम, अहिले विश्वको कुना कुनासम्म छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले चिन्नुहुन्छ। विशेष गरी तपाईँलाई अन्य निर्माता निर्देशकहरूबाट पनि, तपाईँ एउटा चर्चित कलाकार भएको हैसियतले त्यताबाट पनि मलाई फिल्ममा, हाम्रो फिल्ममा आउनुपर्छ, मैले गरेको डिरेक्सनमा, मैले गरेको निर्देशनमा हुनुपर्छ भन्ने अफरहरू पहिला पनि आएका थिए। दीपक र दिपालाई मात्रै रोज्नुको कारण के तपाईँको? यसमा यस्तो छ, अब धेरैतिर हात हालियो भनेदेखि अब कतै पनि राम्रो गर्न सकिँदैन, किनभने टाइम दिन सकिँदैन। त्यसैले अब जहाँ गरौँ त्यहाँ राम्रो गरौँ, मिहिनेत गरौँ भन्ने नै सोचाइ हो। अब धेरै नै फिल्महरू अफर आउँछ, कतिजनाले त डाइरेक्सन नै गर्नुहोस्, तपाईँ आफै डाइरेक्सन गर्नु नि त, तपाईँ पनि डाइरेक्सन गरिरहेको मान्छे हो भनेर पनि अफरहरू आउँछ। तर अब यो टिमसँग आबद्ध छु म, टिममा हामी धेरैजना छौँ, त्यसैले अब सकभर टिम नछोडौँ, गर्दै जाम भन्ने नै हो। गरिरहेको जुन एउटा काम, एउटा लक्ष्य छ, त्यसलाई निरन्तरता दिनु नै ठुलो कुरा हो सबभन्दा, होइन? वास्तवमा छक्का पन्जा 2 असोज 11 गतिदेखि अब रिलिज पनि हुँदैछ, होइन? हामीले के अपेक्षा गर्न सक्छौँ यो चलचित्रबाट? यो चलचित्र अब खासै यङ जेनेरेसनको कथा हो, युवाहरूको, र पहिले जुन हामी थियौँ हामी छँदैछौँ, प्लस अब युवाहरूको पनि कथा छ यसमा, भनेपछि पक्कै पनि थप दर्शक आउनुहुनेछ। यसले एउटा सन्देश पनि, राम्रो सन्देश दिएर जानेछ, हावा कमेडी मात्रै पनि छैन। के समसामयिक विषयमा आधारित हो यो पनि?
एकदम समसामयिक सामाजिक व्यङ्ग सहितको हो र यसमा हाँस्न पनि प्रचुर मात्रामा पाइन्छ र सन्देश पनि एउटा लिएर जानुहुनेछ दर्शकले। छक्का पन्जा टूको निकै रमाइला दृश्यका कुराहरू हामी जोड्दैछौँ। यति बेला पहिला राजेश हमाल निखिल उप्रेती उड्ने चलन थियो, अहिले चाहिँ केदार घिमिरे माग्नी बुढो पनि उडेको देखियो, जमाना त धेरै फेरिएछ भन्ने कुराहरू पनि आएका छन्। वास्तवमा त्यो कहाँनिर त्यस्तो सिन कस्तो थियो? तपाईँलाई एक ठाउँ निकै उडाइएको पनि देखाइएको छ, हुन त पुरै फिल्म हेरेपछि मात्रै यी सबै कुराहरू प्रष्ट हुने, त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस्। त्यसमा चाहिँ त्यो अब ती लक्ष्मी गिरी हुनुहुन्छ उहाँ जो लाप्ताले हान्नुहुन्छ र उहाँ र म बिचको नै सिन हो। अब त्यो कहाँ हो कस्तो हो त मैले भन्न मिलेन, तर म तपाईँले सोध्नुभएको प्रश्नमा त्यो चाहिँ म एकदम आफूलाई भाग्यमानी पनि ठान्दछु। म सामान्य कलाकार हो, दर्शकहरूले जुन रूपमा माग्ने बुढो ओहो माग्ने बुढो भन्नुहुन्छ त्यति त्यो एकदम मलाई त्यो बढी भारी भइसक्यो। त्यो म त्यति त्यस्तो ठुलो कलाकार होइन, म सामान्य नै कलाकार हो, अलिक फन्नी हिसाबले दर्शकहरूलाई हँसाउने त्यो हो। अब आज मेरो भाग्य हो कि अब हिजो निखिल दाई उड्नुहुन्थ्यो, राजेश दाई उड्नुहुन्थ्यो, आज म उड्नु पाएको छु होइन। भोलि अरू कसैको आउला होइन, भोलि कसैको आउला त्यो हो। त्यो एउटा फिल्मको सिन थियो, एउटा कथाभित्रै पर्छ त्यो। त्यो सिनमा तपाईँ उड्नु भएको छ, हामी असोज 11 नै त्यसको सबै कथा हामी त्यहाँनिर बुझ्न पाउनेछौँ। म त्यसको एउटा डाइलग पनि बोलिदिन चाहन्छु। भुँडी फुटेर आन्द्रा निस्के बडो रमाइलो छ हजुर। एउटा त्यो पक्ष भयो छक्का पन्जा टूको हामीले ट्रेलरमै हेऱ्यौँ त्यो होइन, अरू धेरै कुरा त फिल्म हेरेपछि मात्रै थाहा हुन्छ, मैले बारम्बार भनिसकेको छु। अरू त्यस्तै रोचक केही कुराहरू छ तपाईँको रोलमा रोलभित्रै पर्ने छक्का पन्जा टूमा? धेरै नै छन्। अलिकति एउटा दुइटा हामी केही सेयर गर्न सक्छौँ? एउटा नयाँ चाहिँ तपाईँहरूलाई के भन्दाखेरि यो ल्याप्चे लाउनु त साह्रै गाह्रो छ कि क्या हो, खै ल्याउनु त एकचोटि फेरि थिचौँ त, चक्र नै आएन के भयो? ए त्यसका बाजे फेसबुकमा लाइक ठोक्दा ठोक्दै चक्र त गइसकेछ सबै। थ्याङ्क यू भेरी मच। छक्का पन्जा टूको सुटिङको क्रममा तपाईँ बिरामी पनि पर्नुभयो, त्यो खबरहरू मेसेजहरू पनि पायौँ हामीले, त्यो मेसेज पढ्ने एउटा अवसर पनि मिल्यो हामीलाई। यसको बारेमा पनि अलि अस्वस्थ, अहिले पनि अस्वस्थ नै हुनुहुन्छ तपाईँ, यो फिल्म निर्माण गर्दासम्म अलिकति यो भित्रको पीडा तपाईँलाई सेयर गर्न सक्नुहुन्छ? मेरो चाहिँ विशेष गरी अब यो बेलुका औषधि खाएपछि त्यसले चाहिँ 11 बजेतिरसम्म उठ्न दिँदैन, अनि बिहान अलि झुम्म हुन्छ। अहिले पनि म बिहान नै तपाईँसँग कुरा गरिरहेको छु, त्यही भएर अलिकति म खुल्न सकिरहेको छैन। के सोध्नु भएको थियो? अलिकति बिचको पिरियडमा जस्तो छक्का पन्जा टूको सुटिङको दौडान लगभग 65-66 दिन लाग्यो, यो पिरियडमा तपाईँले अलिक धोका पनि पाउनुभयो, दुःख पनि भयो भन्ने कुराहरू पनि आए, यो बारेमा अलिकति केही प्रश्न पारिदिनुहोस्। मैले सम्झेँ अब के भने, छक्का पन्जा गर्दाखेरि चाहिँ अब यस्तै हुने होइन, 10-11 बजे मात्रै उठ्न सक्ने, अनि अब त्यहाँ त युनिट लगेर त्यहीँ राखेको छ, अब के गर्ने? अब सबै युनिटलाई 11 बजेसम्म रोकेर राखेर त हुँदैन भनेर, अनि त्यो समयमा चाहिँ केही दिन बिहान उठ्नुपर्ने दिनहरूमा चाहिँ मैले औषधि नै खाइनँ कि, त्यो बेलुकाको कडा औषधि खाइनँ, त्यो सफ्ट औषधि मात्रै खाएँ, अनि पछि फेरि डक्टर कहाँ गएर मैले यस्तो यस्तो गरेँ, मैले औषधि छोडेँ, अब म खाँदैछु के हुन्छ भनेपछि उहाँले फेरि औषधि मिलाइदिनु भयो। छक्का पन्जा टू निर्माण गर्दाखेरि सुटिङको दौडानमा कहिलेकाहीँ बिर्सनै नसक्ने त्यस्ता क्षणहरू छन्? बिर्सनै नसक्ने त धेरै हुन्छन्। तपाईँले टूमा भन्नुभयो कि वानमा भन्नुभयो? मैले टूको कुरा गर्दैछु। टूमा धेरै छन्, जस्तै अब हामीले गाडी नपाएको, जुन गाडी हामीले त्यो नाइलनको साडी भन्नेमा एउटा गाडी छ, त्यो जिप चाहिँ हामीले नपाएर बल्ल बल्ल धेरै दुःख गरेर खोजेर त्यो गरिएको हो। कुन ठाउँ थियो त्यो? त्यो चाहिँ पोखरा थियो, पोखरामा हामी सबै युनिट गइसक्दाखेरि पनि गाडी चाहिँ भेटिएको थिएन क्या, गाडी चाहिँ पाउनु भएन है, किनकि त्यस्तै खालको गाडी चाहिने भएको हुनाले अथवा गाडी नै नपाइएको हो कि? होइन, त्यस्तै खालको गाडी चाहिएको, तर त्यस्तै खालको गाडी पुरानो मोडल भएर नहुने, नयाँ जिप चाहिने, नयाँ जिप चाहिने, अनि नयाँ जिप फेरि 4-5 दिनलाई चाहिने, अनि त्यो त जो पायो त्यसले त 4-5 दिनलाई गाडी उपलब्ध गराउनु त गाह्रै हुन्छ, अनि त्यो गाडीको उसमा जाँदाखेरि पनि यो गाडी नै तपाईँहरू किनेर लानु नि त त्यसो भए भन्ने कुरा गर, अनि गाडीको पनि फेरि अब 40 लाख जति 38 लाख यस्तै कति पर्दो रहेछ नयाँ गाडी नयाँ ल्याउनको लागि पनि, अनि तर हामीलाई त त्यो 4-5 दिनलाई मात्रै चाहिएको थियो, अनि त्यो बल्ल बल्ल एकजना पोखराको
गुरुभाइले दिएपछि त्यो सुटिङ भएको हो, त्यो पनि एउटा अविस्मरणीय क्षण छ होइन। अलिकति नाइलनको साडीमा भन्ने गीत अलिकति विवादित बन्यो, यो गीतलाई म अलिकति पछाडि जोड्ने प्रयास गर्नेछु र त्यसको एउटा मुख्य पात्र हजुर पनि हो। गीतले कथावस्तु एकातिर माग्यो तर त्यहाँ विशेष गरी पुरुषभन्दा पनि महिला जो हिरो हिरोइनको भूमिकाहरू निर्वाह गर्नुभएको छ त्यो गीतमा, गीतले एकातिर माग्दै थियो त्यहाँ त चाहिँ स्कर्टहरू हाफ प्यान्टहरू लगाएर डान्स गरिएको छ, यस्तो पनि हुन्छ र विपरीत हुन आयो भन्ने कुरा कता कता मौसममा केही गुनासोको रूपमा केही सुझावको रूपमा खड्किएको पनि छ, त्यसमा के भन्नुहुन्छ? कथाले त्यस्तै मागेको हो अथवा यसलाई चाहिँ यस्तो, यसलाई म अलि अलि घुमाउरो तरिकाले उत्तर दिन्छु तपाईँलाई। तपाईँको छोराछोरी कतिजना छ? दुईवटा। तपाईँको छोराछोरीले तपाईँलाई अहिले के भन्ठान्नुहुन्छ भने त्यो फलानुकोले चाहिँ बाउले चाहिँ यस्तो महँगो महँगो कुरा किनिदिन्छ, भिडियो गेमहरू किनिदिन्छ, ल्यापटप किनिदिन्छ, मेरो बाउले किन किन्दैन भन्ने एउटा प्रश्न उनीहरूले सधैँ एउटा राखिरहेका हुन्छन्। र तपाईँ के भन्नुहुन्छ भन्दाखेरि ल्यापटपले पढाइ बिग्रिन्छ, त्यो भिडियो गेमले यस्तो हुन्छ उस्तो हुन्छ तपाईँले भन्दै जानुहुन्छ। जब पछि उनीहरू बाउ वा आमा बन्छन् अनि उनीहरूले त्यतिखेर बुझ्छन्, त्यति समय पर्खिनुपर्छ क्या त्यसको उत्तरको लागि, होइन? जस्तो म पनि अहिले बुझ्छु मेरो बुवाले त्यो बेला किन त्यो नकिन्दिया होला, त्यो यस्तो किन नकिन्दिया। अब म त्यो बुवाको त्यो ठाउँमा बसेर म सोध्छु, ए एउटा आफ्नो हैसियत अनुसार किनिदिया रहेछ मलाई, त्यो त्यो त किनिदिया थिएँ नि भने जस्तै। अब यसको पनि त्यो एउटा समय पर्खिनुपर्छ कि त्यो फिल्मै रिलिज नभएसम्म हामीले बोल्नै मिलेन क्या यहाँनिर, किनभने त्यो कथामा त्यहाँ साडी लाउन मिल्दै मिल्दैन त्यो। तर हामीले धेरै असोज 11 पर्खिनुपर्छ, पर्खिनै पर्यो किनकि अब धेरै आलोचना आयो क्या, त्यो नाइलनको साडी खोइ नाइलनको साडी खोइ, अब हामीले भन्न पनि मिल्दैन, कथा भन्न पनि मिल्दैन, यहाँभित्र यो यो पात्र छन् यो यस्ता खालका हुन् त्यो भएर यो मिल्दैन भन्न पनि मिलेन हामीले, त्यसैले त्यो पर्खिनुको विकल्पै रहेन क्या। असोज 11 पर्ख्यौँ होइन, त्यसको सही उत्तर हामी पाउनेछौँ। हामी लगभग अन्तमा छौँ व्यवसायको। म अलिकति यो नाइलनको साडीको विषयमा यो विवादित बन्यो, धेरै कुराहरू आए पनि मौसममा धेरै खड्किए पनि, दिपकजीले पनि केही कुराहरू सेयर गर्नुभयो होइन, दिपाजीले पनि केही कुराहरू सेयर गरिसक्नु भएको छ। तपाईँ त्यो छक्का पन्जा 2 एउटा मुख्य पात्र भएको नाताले र त्यो गीतको एउटा मुख्य भूमिका निर्वाह पनि गर्नुभएको छ, अलिकति कुरा यहाँ दुई मत भएको छ। कान्छा मगर नेपाली भनेको थर हो कि नाम हो कि, यो कुरामा दुई मत छ। नजिकले चिन्छ होला तर अलि टाढाकोले चिन्न गाह्रो छ, मौसममा यी कुराहरू खड्किरहेका छन्। कान्छा मगर नेपाली, यसको अर्थ अनर्थ के हो तपाईँ प्रश्न पारिदिन सक्नुहुन्छ? यो विषयमा मलाई पनि डिटेलमा थाहा छैन, उहाँ पुरानो स्रष्टा हुनुहुँदो रहेछ र हामीलाई थाहा भएको भनेको प्रिन्सले ल्याएर गीत दिनुभएको, उहाँलाई गीत दिएपछि त्यो त्यसमा गीत गाउने चाहना कान्छा मगर सरी प्रिन्सको, अनि त्यस पछाडि गीत, अनि प्रिन्सलाई थाहै नदी उहाँले गीत गाइदिनु भएछ, अल्मोडाजीले आफै गाउनु भएछ। अब यो उहाँहरूबाट सुनेको कुरा होइन कति सत्य हो। त्यसपछि प्रिन्सले चित्त दुखाउनु भयो, मेरो हजुर जिजुबुवाको गीत अनि मैले नै गाउन नपाई कसरी बजारमा आयो, त्यो बिचमा हो। अब यो विषयमा अल्मोडाजी बोल्दै बोल्नु भएको छैन, अहिलेसम्म कहीँ पनि बोलेको सुनेको छैन, जसले बोल्नुपर्ने हो बोल्नुहुन्न, अब हामीले मात्रै बोलेर यसको केही अर्थ रहेन, डिटेलमा भन्न पनि सकिँदैन। हामी लगभग कार्यक्रमको अन्ततिर छौँ, लगभग छुट्टिने बेला पनि भएको छ। छक्का पन्जा 2 यही आश्विन 11 रिलिजमा हुँदैछ, अहिले प्रमोसनको क्रममा पूर्वमा हुनुहुन्छ, विशेष त आज कार्यक्रम पनि छ होला। विशेष गरी अन्तमा जाँदा जाँदै हाम्रा तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त पूर्वेली न्युजलाई धेरै धेरै धन्यवाद, मेरो मनका कुरा दर्शक समक्ष पुर्याइदिने अवसर दिनुभयो। त्यस पछाडि यदि सामाजिक सञ्जालमा तपाईँहरूले खोज्दै हुनुहुन्छ भने मलाई केदार प्रसाद घिमिरे भनेर खोज्नु होला, किनकि माग्ने बुढो भन्ने धेरै नकली आइडीहरू बनाएका छन्। यही नै भन्न चाहन्छु, मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि सबैलाई धन्यवाद, राजनजीलाई पनि धन्यवाद। हवस् धन्यवाद यहाँलाई पनि अमूल्य समय खर्चिदिनु भएकोमा। नमस्कार, म हाँसी कलाकार जितु नेपाल मुन्द्रे, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले purbelinews.com। यसबाट आउने कार्यक्रमहरू यहाँले हेर्दै जानुहोला, कमेन्ट गर्दै गर्नुहोला र यसलाई सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनु नै के जान्छ।